रौतहट में एउटा यस्तो गाउँ छ जहाँ का सबै बासिन्दा शाकाहारी छन्। उक्त गाउँ में मद्यपान धूम्रपान गर्न र बेचबिखन गर्न पनि वर्जित छ। साथै मदिरा लागू पदार्थ जुवाता जस्ता सामाजिक विकृतिहरूबाट गाउँ का नया पुस्तालाई जोगाउन विशेष ध्यान दिइन्छ। एक रिपोर्ट। रौतहट को उत्तरी भेग में रहेको चंद्रपुर नगरपालिका वडा नंबर 9 स्थित नजरपुर पूर्ण सहकारी गाउँ हो। विक्रम सम्मत 2020 सालदेखि बसोबास भएको यो गाउँका कसैले पनि माछा मासु खाँदैनन्। उनीहरूले मासुका लागि बिक्री हुने पशुपक्षी पनि पाल्दैनन्। पूर्व पश्चिम राजमार्गबाट करिब 7 किलोमिटर दक्षिणमा रहेको उक्त गाउँमा बसोबास गर्ने सबै कृष्ण प्रणामी धर्मावलम्बीहरू छन्। सहकारीहरू मात्र बस्ने अवधारणा अनुरूप गाउँको विकास गरिएको छ। शुद्ध सहकारी गाउँ, यसमा सयमा सय यो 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 गाउँमा अरु कोही छैन। निरामिष एकदम भोजन गर्ने शुद्ध सहकारी जीवन शैली अपनाउने, दुख सुख सबैले हेर्ने, अनि खेर अब यहाँ दोकानमा पनि लागु दुर्व्यसनका कुनै पनि सामग्रीहरू बिक्री वितरण पनि हुँदैनन्। 100% सहकारी गाउँको बीचमा श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको लागि निजानन्द धाम श्रीकृष्ण प्रणामी मन्दिर निर्माण गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकको गाउँ प्रतिको रुचिलाई मध्यनजर गर्दै नजरपुरलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा समेत विकास गर्न थालिएको छ। गाउँमा 150 भन्दा बढी घर धुरी रहेको छ। धूम्रपान र मद्यपान नै प्राय झै झगडा र समस्याको जड भएकाले गाउँलाई धूम्रपान मद्यपान निषेधित गरिएको छ। सुती जन्ने मात्रै नभएर तपाईँको जाँदर्सी माछा मासु अनि मादक केही पनि चिजहरू यहाँ प्रतिबन्ध लगाएको छ। स्थानीय हाम्रो पुर्खादेखि बाबु बराजेको पालादेखि नै नभएकोले अहिले चाहिँ तपाईँको लिखित रूपमै यहाँ बेच्न पनि पाइँदैन। यहाँका सबै बासिन्दा साक्षर छन्। गाउँका सबैजना कुलतबाट मुक्त भएका कारण मुद्दा मामिलाको झन्झट कसैले बेहोर्नु नपरेको स्थानीय बताउँछन्। बचपनदेखि नै संस्कारको सिचन गर्ने हुनाले उहाँहरूलाई साथमा बसाएर, अग्रजहरू साथमा बसेर, आध्यात्मिकतालाई साथमा राखेर, एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ भाव भन्ने खालको संस्कारहरू पहिलेदेखि सिन्चन भइरहेको हुनाले उहाँहरूलाई त्यो खालको कन्भिन्स गर्ने र अनावश्यक रूपमा छलफलबाट वाद विवादतर्फ जान नदिने खालको प्रयास हामीले निरन्तर रूपमा गरिरहेछौँ। पुराना पुस्ताले बसालेको यो जगलाई नयाँ पुस्ताले पनि उत्तिकै महत्त्वका साथ अगाडि बढाइरहेका छन्, जसले गर्दा अनन्त कालसम्म पनि गाउँको यो संस्कार कायम रहने र गाउँमा आउनेहरूलाई मिठो मुस्कान सहित प्रणामले स्वागत गरिरहने स्थानीयको विश्वास छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।